हेलो एभ्रिवान आई होप तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला अनि आफ्टर अ लङ टाइम आज मैले एउटा छोटो भ्लग बनाउँदैछु र चाहिँ भ्लग चाहिँ म स्पेसली के को लागि बनाउँछु भने चाहिँ जति पनि हाम्रो चाइल्डहुड छ है हामी जति पनि 2000 को जुन त्यो एजलाई हामीले है त्यो एउटा 2000देखि लिएर उता हामी जति पनि छौँ त्योभन्दा अगाडि है हामी जतिजना पनि थियौँ हाम्रो सर्टन एउटा मेमोरिज छ। सो त्यो सबै मेमोरिज भन्दाखेरि स्पेसली बोइजको लागि चाहिँ एउटा एकदमै युनिक एकदमै भयो। अब त्यो मेमोरी चाहिँ कहिले पनि फेड अवे नहुने खालको मेमोरी हाम्रोमा छ। त्यो मेमोरी चाहिँ मेरो साथीले साथी के हो त्यो मेमोरी चाहिँ? त्यो मेमोरी हो फुटबल। यस फुटबल। यहाँ हेर्नुहोस् गाइज PS यो कुन चाहिँ 2 है PS2 है मेरो साथीकोमा चाहिँ PS2 छ र हामी यसरी है ड्युटीबाट आएर एकछिन रिल्याक्स हुनुको निम्ति हामी यसरी गेम खेल्छौँ। सो यो गेमहरू खेलेको चाहिँ सबै त्यो पहिलाको है जति पनि त्यो भनौँ जति पनि त्यो पहिलाको फ्ल्यासब्याक सबै के त्यो सबै फ्ल्यासब्याक आउँछ र हामीले पनि सानोमा यही PS खेलेर नै हुर्क्यौँ बढ्यौँ। यो PS त झन् हाम्रो त एकदमै है बेस्ट 10 रुपियाँ एउटा म्याचको 10 रुपियाँ थियो र त्यतिखेर हामी 10 रुपियाँमा गएर खेल्थ्यौँ। एक म्याच चाहिँ 5 मिनट्सको म्याच एक म्याच 10 रुपियाँमा खेलाउँथ्यो। सो ओके माई फ्रेन्ड फ्रेडरिक, यस वाट डु यु थिङ्क अफ दिस गेम वाइल प्लेइङ? यसमा चाहिँ हाम्रो चाइल्डहुडको सबै मेमोरीहरू आउँछ, यादहरू आउँछ। सो गाइस म तपाईँहरूले गेम पनि देखाउँछु, खेला त कम्ती खेला न खेला। स्कुलबाट थाकेर आउँथ्यौँ है मम्मी बाबालाई 10 रुपियाँ जस्तो मागेर फुल कुदेर आफ्नो साथीहरूलाई लिएर आफ्नो भाइहरूलाई लिएर है गएर हामी एक म्याचको 10 रुपियाँ लिँदै। इट वाज सच अ ब्लेस्ड टाइम यु नो, इट वाज सच अ ब्युटिफुल टाइम। साथी र मेरो चाहिँ अहिले म्याच चलिरहेको छ, वी आर प्लेइङ वर्ल्ड कप है। इट्स फर रिफ्रेसमेन्ट। कतिको कन्फिडेन्स हो मलाई गोल हाल्नु सक्छ भनेर? 100% 100%। के अरे ब्लगर हुनु, गड अफ वाट गौरव गड अफ द ब्लगर हुनु। यतिको नाम चाहिँ हुनु पऱ्यो नि त। सो इट्स हाफ टाइम एन्ड स्पेनले एक गोल हाल्यो गाइज। फ्रेडरिकले मेरो साथीले मलाई गोल हालेको छ, तर पनि म हार मान्दिनँ। बिकज इफ यु लुक एट पोजिसन स्पेनको भन्दा बेसी पोजिसन मेरो छ है। सो म हार मान्दिनँ। म हाफ टाइम बादमा जसरी भए पनि म जित्तेरै छोड्छु। मेरो साथीले 100% भनेको छ र म के चाहिँ आफ्टर म्याच म तपाईँहरूलाई म स्कोर बोर्ड देखाउँछु। सो गाइज मेरो साथीले चाहिँ डरले यसरी सब्स्टिट्युट गर्दैछ है। डरले सब्स्टिट्युट गर्दैछ गाइज, हेर्नुहोस् किन सब्स्टिट्युट गरेको भन त? वाइ आर यु सब्स्टिट्युटिङ टु स्कोर अ गोल? उसलाई चाहिँ डर लागेर चाहिँ उसले सब्स्टिट्युट गर्दैछ। यस 64 मिनट्स भइसक्यो, स्टिल अझै पनि घाना हो है। स्पेनले अझै एक गोल पनि हालेको छैन गाइज, हेर्नुहोस्। सो दिस वाज द्याट आई एम अ बेटर प्लेयर। बात त सही है। म्याच सक्यो तर मेरो साथीले मलाई एक गोल पनि हाल्नु सकेन है। ल वर्ल्ड कप जित्छ होला? जित्छ वर्ल्ड कप त। आम्मामा 5 गोल हाल्यो त तिमीले त, कसरी हाल्यौ? हेर्नुहोस् त गाइज 5 गोल हालेको छ स्पेनले। कस्तो छ? ठिकै छ? अर्को म्याच कोसँग छ? अब यहाँ सो गाइस अब चाहिँ मेरो टिम रहेछ है, पोर्टुगल चाहिँ मेरो टिम हो है, मलाई एकदमै मनपर्ने टिम। र अहिले भर्खर जुन म टिमसँग घानासँग खेलेको छु त्यही टिमसँग मेरो म्याच रहेछ। सो म तपाईँहरूलाई लास्टमा म तपाईँहरूलाई स्कोर बोर्ड देखाउँछु मैले चाहिँ कति गोल हालेको छु भनेर। कति गोल हाल्छौ मलाई? 3 गोल। सो गाइस इट्स अ हाफ टाइम अनि हाफ टाइममा चाहिँ घानाको चाहिँ एउटा सट पनि थिएन। सो इट्स अ 0 सट बेसिकली। सो ब्रो 0 सट? यस obviously 0 सट। यस अब 3 गोल हाल्ने मान्छे 3 गोल हाल्छ भने मान्छे चाहिँ के हो? कैसा लगा मेरा मजाक? सेलायो त हो खोइ, यो त 3 त देख्दैन त हौ। अझै नै पक्का 100% गेम चेन्ज गर्छ। चाहिँ फर्स्ट गोल हालेको छ एच एल्मेडाले। तपाईँलाई म गोल पनि देखाउँछु। इट वाज सच अ ब्युटिफुल गोल है।
गोल पनि दिएको छु तपाईँहरूलाई ओहो 3 goals Ghana 3 goals to Portugal टाइम छ so guys मैले गेम जितेको छु it's not 3-1 but I won the game the scoreboard is right here it's 0-1 it was a tough game because he played really well मैं इतना भी खास नहीं he's such a fantastic player and he's the best supporter of France है फ्रान्स म चाहिँ कुवेतसँग पढेछु है म चाहिँ कुवेतसँग पढेछु अनि मेरो साथी फ्रेडरिक चाहिँ टर्कीसँग पढेको छ टर्की के हुन्छ अरे सो गाइज फर्स्ट म्याच मेरो छ सेकेन्ड म्याच उसको छ है सो लेट्स सी पोर्टुगल क्वालिफाई हुन्छ कि हुँदैन आई विल लेट यु नो सो गाइज मैले चाहिँ पेनल्टी पाएँ बिकज उसले फाउल खेल्यो सो पेनल्टी पनि हाम्रो रोनाल्डो दादाले हिर्काउनु हुँदैछ Shoot! See the expression. Oh, how are you feeling? फिलिङ गुड Feeling good. गोल खाएर feeling good. मैले चाहिँ फाइनल जितेको छु है भाइ मैले चाहिँ फाइनल जितेँ सो पोर्टुगल इज द च्याम्पियन है हेरेर चाहिँ खुसी प्लेयरहरूको खुसी हेर्नुहोस् लेट मी सो यु समथिङ अब म तपाईँलाई के कुरा देखाउन चाहदैछु पहिला उहाँको रिएक्सन हेरौँ है तपाईँलाई कस्तो लागिरहेको छ पोर्टुगलले जित्दा मारो हमको जिंदा मत छोड़ो तपाईँलाई कस्तो लाग्यो पोर्टुगलले जित्दा यस ल च्याम्पियन ल गाइस पोर्टुगलले जित्यो ल पोर्टुगलले जितेको हेर्दै यार उसको अनुहार होस् हावा सबै उठिरहेको साला ये दुख का खत्म नहीं होता होस् हावा सब उठिरहेको छ उसको पोर्टुगलले जित्दा हेर्नुहोस् सो गाइज आजको भ्लगलाई म यता नै राख्छु आई होप तपाईँलाई भ्लग मन पऱ्यो छोटो भए पनि है अझै पनि म यस्तो भ्लगहरू म तपाईँहरूको माझमा म ल्याउने कोसिस गर्नेछु सो टिल देन गुड बाई गुड बाई गाइस